हेलो फ्रेन्ड, आज चाहिँ म तपाईहरु समक्ष एउटा इम्पोर्टेन्ट टपिक लिएर आएको छु। टपिकको नाम सिक्वेन्स एन्ड सिरिज हो। यो टपिक एकदमै इम्पोर्टेन्ट हुन्छ। 9 र 10 का साथीहरुका लागि अप्सन म्याथ पढ्नेहरु छन् भने यो एकदमै इम्पोर्टेन्ट छ र 11 र 12 का साथीहरुका लागि पनि यदि कुनै स्टुडेन्टहरु चाहिँ म्याथ पढ्छन् भने 11 12 मा यो एकदमै इम्पोर्टेन्ट टपिक हो र यो इम्पोर्टेन्ट टपिक भएका कारणले चाहिँ म यसको बारेमा तपाईहरुसँग चाहिँ बेसिक नलेजहरु तपाईलाई बाँड्न गइरहेको छु। आफुलाई जति आउँछ चाहिँ तपाईहरुलाई चाहिँ म त्यति नै बाँड्दै छु। सिक्वेन्स पहिला चाहिँ हामी सिक्वेन्स भनेको के हो त्यो चाहिँ थाहा पाऊँ। सिक्वेन्स भनेको चाहिँ अ लिस्ट अफ नम्बर इन डिफाइनाइट अर्डर। कुनै पनि नम्बर डिफाइनाइट अर्डरमा छ भने त्यो नै सिक्वेन्स हो। र सिरिज भनेको के हो भने व्हेन द टर्म अफ सिक्वेन्स आर कनेक्टेड बाइ प्लस और माइनस साइन दैट इज कल्ड सिरिज। भनाइ मतलब जस्तै सिक्वेन्स चाहिँ एक्जाम्पल दिउँ है। सिक्वेन्स चाहिँ 1 2 3 4 डट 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 छ। सिक्वेन्समा चाहिँ कहिल्यै पनि कमाले छुट्याएको हुन्छ, नम्बरलाई कमाले छुट्याएको हुन्छ। यति जानो कि कुनै पनि नम्बरलाई कमाले छुट्याएको छ भने त्यो नै सिक्वेन्स हो र कुनै पनि नम्बरलाई चाहिँ कुनै पनि नम्बर यो चाहिँ सिरिज हो है। कुनै पनि नम्बरलाई चाहिँ प्लस साइनले अथवा माइनस साइनले छुट्याएको छ भने चाहिँ त्यो चाहिँ के हुन्छ त सिरिज हुन्छ। र सिक्वेन्स एन्ड सिरिज दुई किसिममा बाँडिएका हुन्छन्। एउटा हुन्छ इन्फाइनाइट हुन्छ, अर्को हुन्छ फाइनाइट हुन्छ फाइनाइट हुन्छ। र इन्फाइनाइट भनेको के हो भन्दाखेरि इन्फाइनाइट भनेको चाहिँ हो यो 1 2 3 4 डट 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 जति पनि हुन सक्छ के 1000 100 2000 3000 करोड 3 करोड जति पनि हुन सक्छ। इन्फाइनाइट सम्म केही थाहा हुँदैन यसको। र सिरिजमा पनि यही हो 1 + 2 + 3 + 4 डट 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 यो पनि इन्फाइनाइट सम्म हुन्छ र यो चाहिँ इन्फाइनाइट भयो। र फाइनाइट भनेको के हो भने जस्तै 1 2 3 4 5 हामीलाई तोकेको नम्बर दिएको छ, स्टार्टिङको नम्बर पनि दिएको छ र लास्ट इन्डको नम्बर पनि दिएको छ भने त्यो फाइनाइट हो। यो चाहिँ फाइनाइट सिक्वेन्स भयो। र फाइनाइट सिरिज भनेको चाहिँ 1 + 2 + 3 + 4 + 5 हो। प्लसमा छ तर स्टार्टिङ नम्बर पनि छ इन्ड नम्बर पनि छ भने त्यो नै फाइनाइट हो। यदि सिक्वेन्स र सिरिजमा चाहिँ इन्फाइनाइट भनेर भन्न केलाई सकिन्छ भने जस्तै स्टार्टिङ नम्बर छ तर इन्ड नम्बर कति हो हामीलाई दिएको हुँदैन हो, त्यति बेला चाहिँ त्यो चाहिँ इन्फाइनाइट हुन्छ। र यसमा चाहिँ के हुन्छ भने त्यतिखेर के हुन्छ भने सेकेन्डबाट जस्तै हामीले यति बेला चाहिँ कमन डिफरेन्स निकाल्नको लागि चाहिँ कमन डिफरेन्स निकाल्नको लागि यदि कुनै नम्बरलाई चाहिँ जस्तै यही मानौँ 2 बाट सेकेन्डबाट 1 घटाएर कतिले डिफरेन्स आयो त 1 को डिफरेन्स आयो। र 3 बाट चाहिँ 2 घटाएर यसको सेकेन्डबाट 2 घटाएर कति आयो त 1 को डिफरेन्स आयो। कुनै पनि नम्बर चाहिँ कमनले चाहिँ कमन आउँछ भने जस्तै 2 बाट 1 घटाए 1 आयो, 1 को डिफरेन्स भयो। 3 बाट 2 घटाए यहाँ पनि 1 को डिफरेन्स भयो। 4 बाट 3 घटाए यहाँ पनि 1 को डिफरेन्स भयो। कमन डिफरेन्स आउँछ भने हो त्यो नै के हो त सिक्वेन्स एन्ड सिरिज हुन्छ। त्यति मात्र। कहीँनिर चाहिँ हामीलाई कति दिएको हुन्छ 1 2 5 4 6 9 अब यहाँ के भयो त सेकेन्डबाट फर्स्ट घटाउँदा के भयो 1 को डिफरेन्स आयो। यसको सेकेन्डबाट यो घटाउँदा कति आयो 3 को डिफरेन्स आयो। यहाँबाट यो घटाउँदा कति आयो 1 को डिफरेन्स आयो। र फरक नम्बरको डिफरेन्स आउँदैछ कि एउटै किसिमको डिफरेन्स आएको छैन हो। यतिखेर चाहिँ यो चाहिँ सिक्वेन्स सिरिज होइन भन्ने थाहा पाउनुपर्छ। जस्तै हामीलाई अब अरू इक्जाम्पल दिउँ जस्तै 1 + 3 + 5 + 7 + 9 + 11 + डट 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 डट। अब यहाँ के छ भने यहाँ कतिको डिफरेन्स छ। यो हाम्रो के सिरिज हो त यो के अर्थमेटिक हो त सिरिज अर्थमेटिक सिरिज हो। र यहाँ कसरी थाहा भयो भने यहाँ कसरी छ 1 मा 2 प्लस जोडेर कति हुन्छ 3 हुन्छ। 3 मा 2 प्लस जोडेर कति हुन्छ 5 हुन्छ। 5 मा 2 प्लस जोडेर कति हुन्छ 7 हुन्छ। फेरि 7 मा 2 प्लस जोडेर 9 हुन्छ। 9 मा 2 प्लस जोडेर 11 हुन्छ हो। त्यो 2 को डिफरेन्सले चाहिँ के हुँदैछ नम्बर बढिरहेको छ हो। त्यो नै त्यति बेला यो सिरिज भयो। सिरिज कसरी भयो प्लसको साइन छ र यो इन्फाइनाइट हो किनभने यो कतिसम्म छ हामीलाई थाहा छैन, इन्फाइनाइटसम्म छ। र अर्को इक्जाम्पल दिउँ 2 + 4 + 8 + 16 + 32 + 64 गऱ्यो भने अब यहाँ कसरी भइरहेको छ भने इन्टु 2 ले मल्टिप्लाई भएर यो नम्बर बढिरहेको छ। जस्तै 2 × 2 भयो 2 ले मल्टिप्लाई भयो 4 × 2 = 8 भयो
2 ले मल्टिप्लाई हो 8 टू जा 16 2 ले मल्टिप्लाई 16 टू जा 32 2 ले मल्टिप्लाई 32 टू जा 64 2 ले मल्टिप्लाई 2 2 को डिफरेन्समा चाहिँ मल्टिप्लाईको डिफरेन्समा चाहिँ के बढ्दैछ नम्बर बढिरहेको छ भने यो के भयो चाहिँ सिरिज भयो भन्ने थाहा भयो सिरिज के सिरिज भयो त फाइनाइट सिरिज भयो किनभने यो ठ्याक्क तोकेको छ के नम्बरलाई स्टार्टिङ नम्बर पनि छ अनि इन्ड नम्बर पनि दिएको छ फिक्स तोकेको छ भने यो सिरिज भयो फेरि अर्थमेटिकमा भन्दाखेरि चाहिँ अर्थमेटिक काइन्ड चाहिँ हामीलाई 2, 5, 9, 14, 20, डट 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 अब यो हाम्रो कसरी डिफरेन्स भएको छ भने 2 मा कति जोडेर 5 हुन्छ 2 मा 3 जोडेर 5 हुन्छ 5 मा कति जोडेर 9 हुन्छ 5 मा 4 जोडेर 9 हुन्छ 5 9 मा कति जोडेर 5 जोडेर 14 14 मा कति 6 जोडेर कति हाम्रो के भइरहेको छ भने एक एक नम्बर बढी बढी गइरहेको छ के बढेर मात्र गइरहेको छ जस्तै 3 मा एक बढी 4 भयो 4 मा एक बढी 5 5 मा एक बढी एक एक नम्बर एड भएर चाहिँ यता तलको नम्बर चाहिँ के भइरहेको छ बढिरहेको छ हो त्यतिखेर पनि यो चाहिँ के हुन्छ त सिक्वेन्स सिरिज हुन्छ र यो हाम्रो के सिक्वेन्स भयो त यो हाम्रो इन्फाइनाइट सिक्वेन्स हो इन्फाइनाइट सिक्वेन्स छ र अब हामीलाई चाहिँ यो त दियो हैन हामीलाई अब काइनेर यसरी क्वेशनहरु पनि दिन सक्छ के जस्तै क्वेशनहरु भन्दाखेरि अब हामीलाई यही क्वेशन गरौँ 2, 5, 9, नै सरी है जस्तै यो क्वेशन 1 2 3 4 यो क्वेशन गरौँ डट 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 अब हामीलाई काइनेर के निकाल्दियो त nth टर्म निकाल भन्यो nth टर्म निकाल भन्यो भने अब हामीलाई यहाँ nth टर्म त दिया छैन के nth टर्म निकाल भन्यो हामीलाई 10th टर्म निकाल भन्यो n टर्मको 10th टर्म निकाल्दाखेरि चाहिँ हामीलाई 10th टर्म निकाल भन्यो हो त्यतिखेर चाहिँ हामीले के फर्मुला लाउनु पर्छ हाम्रोमा हामीसँग फर्मुला हुन्छ tn बराबर a प्लस n माइनस 1 इन्टु d जहाँ a भनेको के हो त फर्स्ट टर्म हो र n भनेको यो nth टर्म नम्बर भइहाल्यो nth टर्म र d भनेको कमन डिफरेन्स हो अब हामीलाई थाहा छ कमन डिफरेन्स हाम्रो कस्तो निक्लिन्छ त सेकेन्ड टर्मबाट फर्स्ट टर्म घटाउनु पर्छ हाम्रो कतिको कमन डिफरेन्स आउँदैछ 1 1 को कमन डिफरेन्स आउँदैछ भने यो हाम्रो चाहिँ 1 चाहिँ कमन डिफरेन्स हो अब हामीलाई के टर्म निकाल भनेको छ nth टर्म निकाल भनेको छ nth टर्म निकाल भनेकोलाई हाम्रो n के भयो त 10 हुन्छ र फर्स्ट टर्म a भनेको हाम्रो फर्स्ट टर्म हो a भनेको फर्स्ट टर्म हो त a हाम्रो कति आयो 1 प्लस n टर्म कति छ 10 छ माइनस 1 d कति छ कमन डिफरेन्स हाम्रो 1 छ tn बराबर 1 प्लस 10 बाट 1 घटे 9 9 1 इज 9 9 tn बराबर हाम्रो कति आयो त 10 आयो र यसै गरी चाहिँ हाम्रो चाहिँ एउटा सिरिजको बनाऊ सिरिजमा जस्तै 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 अहिले चाहिँ हामीलाई के दिएको छ त फर्स्ट टर्म पनि दिएको छ सेकेन्ड टर्म पनि दिएको छ र त्यतिखेर चाहिँ हामीले के गर्ने त फाइनाइट टर्म दिएको छ त्यतिखेर चाहिँ हामीले जस्तै tn बराबर a प्लस n माइनस 1 इन्टु d र फाइनाइट टर्म दिएको बेला पनि त्यस्तै हो फिफ्थ टर्म निकाल्छ भने हामीलाई दिएको छ तोकेको छ फिफ्थ टर्म त्यतिखेर पनि a कति छ हाम्रो फर्स्ट टर्म 1 छ प्लस n त 5 छ माइनस 1 कमन डिफरेन्स हाम्रो कतिको छ 1 1 को कमन डिफरेन्स छ र 1 प्लस 5 बाट 1 घटाएर 4 4 इन्टु 1 4 4 प्लस 1 5 आयो र यतिखेर चाहिँ हामीलाई के काइनेर के पनि दिएको हुन्छ भने काइनेर चाहिँ हामीले यो लास्ट टर्म मान्नुपर्छ लास्ट टर्मलाई l ले डिनोटेट गरिन्छ र यो के हुन्छ फर्स्ट टर्म हुन्छ फर्स्ट टर्मलाई a ले डिनोटेट गरिन्छ र हामीलाई के दिएको हुन्छ भने nth टर्म निकाल्नु पर्ने हुन्छ कि हामीले nth टर्म निकाल्नु पर्ने हुन्छ त्यतिखेर हाम्रो अर्को यस्तै टाइपको हो तर अर्को टाइपको फर्मुला पनि हुन्छ जस्तै l बराबर यही फर्मुला हो तर tn को ठाउँमा चाहिँ हामीले l भन्ने अर्को फर्मुला हुन्छ l बराबर a प्लस n माइनस 1 इन्टु d हामीले n निकाल्नु छ भने है हामीलाई यो टर्म दिया छैन जस्तै 10 टर्म निकाल भनेर दिएको छैन भने सिधै फर्स्ट टर्म लास्ट टर्म दिएको छ अनि यो कमन डिफरेन्स दिएको छ भने n टर्म मात्र के n टर्म निकाल भनेको छ भने त्यतिखेर हामीले चाहिँ के फर्मुला लाउने l बराबर a प्लस n माइनस 1 इन्टु d भन्ने जहाँ हाम्रो l के छ त यो क्वेसन हो है l बराबर के छ 5 छ 5 a बराबर के छ फर्स्ट टर्म a हो फर्स्ट टर्म 1 हो प्लस n माइनस 1 हामीलाई n निकाल भनेको छ नि त d कमन डिफरेन्स कति छ 1 1 को डिफरेन्स छ कमन भने 1 अब 5 बराबर माइनस यो यता आयो 1 बराबर n माइनस 1 इन्टु यसलाई इन्टु गरेर n माइनस 1 भयो अनि 5 बाट 1 घटाएर 4 बराबर n माइनस 1 अनि यो n यताको 5 बराबर n हेर यस्तो यो फर्मुला लाए पनि आखिर के आयो त
एन टर्म यति नै आयो हाम्रो टिएन टर्म 5 आएको थियो नि यही फर्मुला लाएर यो फर्मुला लाए पनि हाम्रो एन यति नै आयो। र अब हामीलाई कहीँनिर यो त हाम्रो के भयो त एन टर्म निकाल्ने फर्मुला भयो। यो कस्तो भयो यो यो के भयो त सिरिज भयो, यो सिरिजको भयो हामीले निकालेको। यो के भयो त सिक्वेन्सको भयो, यो सिक्वेन्सको फर्मुला निकाल्दाखेरिको भयो। अब हामीलाई चाहिँ कहीँनिर चाहिँ के दिएको हुन्छ भने सम निकाल भनेको हुन्छ कि प्राय गरी हाम्रो 9, 10, 11, 12 जहाँ पनि चाहिँ सम प्राय गरी धेरै जस्तो निकाल भनेको हुन्छ। जस्तै हाम्रो समको फर्मुला के हुन्छ त यदि हामीलाई सिक्वेन्स र सिरिजमा चाहिँ फाइनाइट सिरिज दिएको छ, फाइनाइट सिरिज दिएको छ भने त्यतिखेर चाहिँ हामीले के फर्मुला लाउने n/2 a + l भन्ने फर्मुला लाउने। फाइनाइट सिरिज भन्नाले तपाईँहरूले थाहै होला 2, 4, 6, 8 पहिलो टर्म पनि हुने लास्ट टर्म पनि तोकिएको के फिक्स भएको। हामीलाई इन्फाइनाइटमा के हुन्थ्यो 2, 4, 6, 8 डट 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 जति पनि हुनसक्छ कि पछाडि हामीलाई पहिलो टर्म दिएको हुन्थ्यो फिक्स गरेर, लास्ट टर्म चाहिँ हामीलाई दिएको हुन्थेन जति पनि हुनसक्थ्यो हो। त्यतिखेर चाहिँ अब यो चाहिँ इन्फाइनाइट भयो, यो चाहिँ फाइनाइटमा चाहिँ हामीले चाहिँ यो फाइनाइट भयो। फाइनाइट सिक्वेन्स सिरिज जे पनि दिएको छ भने हामीलाई चाहिँ हामीले यो फर्मुला लाउने। यदि हामीलाई चाहिँ इन्फाइनाइट सिरिज दिएको छ n/2 त्यतिखेर चाहिँ हामीले के फर्मुला लाउने n/2 2a + n-1 * d भन्ने फर्मुला लाउने। र इन्फाइनाइट भनेको तपाईँहरूले थाहा पाइहाल्यो 2, 4, 6 जति पनि हुनसक्छ पछाडि डट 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 गरेर जति पनि हुनसक्छ। त्यतिखेर चाहिँ अब हामीले यो फर्मुला लाउनुपर्छ। र अब यहाँ चाहिँ अब तपाईँहरूलाई के डाउट होला चाहिँ यसमा चाहिँ अब यान पनि निकाल्नु पर्ने, फेरि यान थाहा छैन कसरी निकाल्ने भन्ने डाउट होला। हामीले चाहिँ यान कसरी निकाल्ने भन्ने पढेका छौँ। हामीले यान पछाडिको पानामा हामीले एनलाई चाहिँ हामीले यो फर्मुला लाएर बनाएका छौँ नि त a + n-1 * d भन्ने फर्मुला लागेका छ हो। यही फर्मुलाबाट चाहिँ यो पनि गर्ने। जस्तै एक इक्जाम्पल गरौँ है। इक्जाम्पलमा के गरौँ भने जस्तै 2, 4, 6, 8 छ। यो हाम्रो के भयो त के भयो यो फाइनाइट सिरिज हो, फाइनाइट सिक्वेन्स हो। अब हामीले यसको सम निकाल्नु छ। सम निकाल्नु छ भने यो हामीले के फर्मुला लाउनु पर्यो n/2 a + l भन्ने फर्मुला लाउनु पर्यो। जहाँ हाम्रो n कति छ n को लागि निकाल्ने। अब tn जस्तै अब हामीले यो दिएको छ भने यो फर्मुला लाए पनि हुन्छ l = a + n-1 * d भन्ने। हाम्रो l कति छ 8 छ र a कति छ 2 छ प्लस n कति छ हाम्रो n कति छ निकाल्ने हो हामीले n-1 * d कति छ 2, 2 को कमनमा छ हेर्ने +2 +2 +2 2 2 ले बढिरहेको छ भने 2 हाम्रो के भयो त कमन डिफरेन्स हो। अब 2 यता गयो 8 - 2 बराबर 2 ले n लाई मल्टिप्लाई गर्यो 2n - 2 1 2। अब यहाँ 6 रह्यो 6 प्लस यो यता आयो +2 बराबर 2n, फेरि यहाँ 8 रह्यो 8 बराबर 2n, n बराबर कति आयो त हाम्रो 4 आयो। हाम्रो n कति रहेछ 4 रहेछ। अब हामीले यहाँ के लेख्ने 4/2 a कति छ पहिलो फर्स्ट टर्म हाम्रो a छ, a कति छ 2 छ प्लस यहाँ लास्ट टर्म हाम्रो 8 छ। 4 लाई 2 ले डिभाइड गरेर 2 भयो, 8 मा 2 जोडेर 10 * 10 10 2 = 20 हाम्रो कति आयो त 20 आयो। के सम सिक्वेन्सको सम 20 आयो। र कहीँनिर चाहिँ हामीलाई 2, 4, 6, 8 यस्तै टाइपको गरौँ है डट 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 गरेको छ। अब हामीले चाहिँ के निकाल्नु छ त के निकाल्नु छ सम निकाल्नु छ। त्यतिखेर चाहिँ हामीले यो फर्मुला लाउने Sn = n/2 2a + n-1 * d भन्ने फर्मुला लाउने। र हामीलाई यहाँनिर के दिएको हुन्छ यति टर्ममा छ भनेर दिएको हुन्छ कि जस्तै हामीले 8 टर्म भनौँ 8 टर्म निकाल भनेको छ 8 टर्म नै 12 टर्म निकाल भनेको छ यहाँनिर हैन। अब हामीले tn बराबर के गर्ने त जस्तै अब tn बराबर हामीले के गर्ने जस्तै a + n-1 * d भन्ने फर्मुला लाउँ न। a कति छ 2 छ प्लस n कति छ हाम्रो 12 टर्म निकाल्नु छ नि त 12 - 1 * कमन डिफरेन्स कति छ 2 2 को कमन डिफरेन्स छ 2 भयो 2 प्लस 12 बाट 1 घटाएर 11 11 2 = 22 कति आयो 24 आयो। हाम्रो n कति आयो 24। अब हामीले यहाँ 24/2 a कति छ हाम्रो 2 छ 2 * a भनेको 2 भयो 2 प्लस n कति छ हाम्रो 24 छ 24 - 1 * कमन डिफरेन्स हाम्रो 2 2 को कमन डिफरेन्स छ 2 भयो 24 लाई 2 ले डिभाइडेड गरेर कति आयो 12 आयो। फेरि 2 * 2 4 प्लस 24 बाट 1 घटाए 23 23 2 कति भयो कति भयो 46 भयो 46 छ 12 * 46 * 4 कति भयो 46 + 4 50 भयो 50 * 12 12 5 = 60 600 हाम्रो कति आयो त 600 आयो हो। यस्तै लाउने के
फाइनाइट र इन्फाइनाइटमा हामीले यस्तै ल एउटा इक्जाम्पल हामीले सिरिजको पनि गरिदिउँ है। जस्तै हामीलाई दिएको छ ल यस्तै टाइपको गरिदिउँ 2 + 4 + 6 + 8 हामीलाई यो के दिएको छ फाइनाइट सिरिज दिएको छ। फाइनाइट सिरिज दिएको छ भने अब हामीले के फर्मुला लाउने त फाइनाइटमा एसएन बराबर n/2 a + l भन्ने फर्मुला लाउने, जहाँ हाम्रो n कति छ हामीले यो फर्मुला हो l बराबर a + n - 1 * d भन्ने, जहाँ हाम्रो l 8 छ बराबर a कति छ 2 छ 2 + n कति छ n हामीले निकाल्नु पर्ने 1 * कमन डिफरेन्स 2 को छ 8 बराबर 8 + 8 - 2 बराबर 2n - 2 भयो। 8 बाट 2 घटाएर कति भयो 6 छ, यो प्लस यता आयो +2 बराबर 2n भयो। n बराबर कति आउँछ त 4 आउँछ। यदि हाम्रो सिरिज भयो भने सिक्वेन्स भयो भने आउने आन्सर यति हो कि जति भयो भने ल। अनि यस n बराबर के भयो त n हाम्रो 4/2 a कति छ 2a भयो। अनि फेरि l हाम्रो 8 छ 4 बाट 2 डिभाइड गरे 2 8 मा 2 जोडे 10 10 × 20 यहाँ पनि 20 आयो। यदि यो सिरिज भयो भने 20 आयो, यहाँ हाम्रो सिक्वेन्स भयो भने निकाल्दाखेरि पनि 20 आयो। फर्मुला एउटै हो के, आउने आन्सर एउटै हो। तपाईहरुले पनि त्यसरी नै गर्न सक्नुहुन्छ कि यस्तो टाइपको क्वेसनहरु धेरै जस्तो आएको हुन्छ। तपाईहरुले चाहिँ अगमकिएर चाहिँ तपाईहरुले राम्रोसँग बनाउनु होला। र अब हामीले यो चाहिँ हाम्रो अर्थमेटिक सिरिज हो कि अर्थमेटिक सिरिज र सिक्वेन्स हो र जियोमेट्रिक सिक्वेन्स र सिरिजको बारेमा चाहिँ हामीले चाहिँ अर्को पार्टमा गर्नेछौँ। र त्यतिखेरको लागि चाहिँ तपाईहरुले यसो राम्रोसँग प्र्याक्टिस गर्नु होला र राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला र सब्स्क्राइब गरिदिनु होला। ल थ्यांक यू।